प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना जारी छ अहिलेसम्म प्रतिनिधि सभाको एक सय पैँसठी मध्ये एक सय छप्पन्न स्थानको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ जसमध्ये कङ्ग्रेसले त्रिपन्न एमाले एकचालिस माओवादी केन्द्रले सत्र नेकपा एकीकृत समाजवादीले दस राष्ट्रिय स्वतन्त्र पार्टीले सात राप्रपाले सात जसपाले छ लोसपाले चार नागरिक उन्मुक्ति पार्टीले तीन राष्ट्रिय जनमोर्चा नेमकिपा र जनमत पार्टीले एक एक स्थानमा विजय हासिल गरेको छ यसै गरी स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यमा पाँचजना विजयी भएका छन् मतगणना भइरहेका स्थान मध्ये कंग्रेस तीन एमाले एक माओवादी केन्द्र एक राष्ट्रिय स्वतन्त्र पार्टी एक स्थानमा अगाडि छन्